हेलो एन्ड नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज मैले खसीको भुटुवाको रेसिपी सजिलो तरिकाले बनाएर हजुरहरूसँग सेयर गर्न गइरहेछु। यो भिडियोलाई पुरै हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। यो रेसिपीको लागि मैले 1.5 किलो जति बोइल गरेको आन्द्रा भुडी लिएकी छु। त्यस्तै 400 ग्राम जति कलेजो पनि लिएकी छु, तर यसलाई मैले बोइल गरेको छैन। यसलाई फ्राई गरेर पकाउने छु। त्यसरी नै 5वटा मिडियम साइजको प्याजलाई पनि काटेर राखेकी छु। यहाँ मैले 100 ग्राम तोरीको तेल लिएकी छु। त्यस्तै 2 ठुलो चम्मच धनियाँ, 1 ठुलो चम्मच जिरा र 5-6 वटा रातो खुर्सानीको पेस्ट पहिले नै तयार गरेर राखेकी छु र 1 ठुलो चम्मच अदुवा र लसुनको पेस्ट पनि बनाएर राखेकी छु। अब सबैभन्दा पहिला एउटा प्यान तताएर तेल हाले। तेल तातिसकेपछि माथिबाट प्याज हालेर रातो हुन्जेल भुट्ने छु। यतिको रातो भइसकेपछि कलेजो हाले। कलेजो चाहिँ काँचो हुनाले यसलाई मैले 10-15 मिनट जति भुट्ने छु। कलेजोलाई 10-15 मिनट भुटिसकेपछि 1 सानो चम्मच हर्दी हाले र एकछिन चलाए। त्यसपछि बोइल गरेको आन्द्रा भुडी हाले। यसलाई मैले 20 मिनट जति टाइममा चलाउँदै पकाउने छु। अब यो पकाएको पनि 20 मिनट जति भइसक्यो। अब यसमाथि अदुवा र लसुनको पेस्ट हाले र फेरि सबैलाई मिक्स गरेर चलाए। हेर्नुस् त, यो भुटुवाबाट पनि तेल पनि छुटिन लागेको छ। अब माथिबाट मसलाको पेस्ट हाले र फेरि सबैलाई मिक्स गरेर मसला भुटुन्जेल पकाउने छु। मसला हालिसकेपछि मैले यो भुटुवालाई लो फ्लेममा पकाउने छु। त्यसपछि स्वाद अनुसार नुन हाले। यसलाई पनि मिक्स गरे। अब हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्नुहोला। मैले चाहिँ 3 वटा हालेकी छु। अब यो मसला हालेर भुटुन्जेलसम्म मलाई लगभग 15 मिनट जति लाग्यो। यो सबै राम्रोसित भुटिसकेको छ। यसको कलर पनि चेन्ज भएको छ। त्यसपछि हजुरहरूलाई मनपर्छ भने थोरै रातो धुलो खुर्सानी हाल्नुहोला। मैले 1 सानो चम्मच राखेकी छु। त्यस्तै यसमाथि थोरै गरम मसला पनि हाल्ने। यसलाई पनि एकैछिन चलाउँदै भुटे। अब हाम्रो भुटुवा तयार भइसकेको छ। हेर्नुस् त, यो कस्तो खाउँ लाग्ने देखिन्छ। अब यसलाई हजुरहरूले चिउरा या खानासँग लिन सक्नुहुन्छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो मन परे लाइक र कमेन्ट गरिदिनु होला र साथै सेयर पनि गरिदिनु होला।
यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। अर्को हप्ता फेरि नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।